अनियमितता को आशंका में अख्तियार दुरुपयोग अनुसंधान आयोग ने छानबीन अघि बढ़ाए पछि प्रदेश दुई में मुख्यमंत्री के पार्टी का कार्यकर्ता आंदोलन में उतरेका छन्। भ्रष्टाचार र अनियमितता छानबीन करने आधिकारिक निकायको कामलाई सघाउनुको साटो मुख्यमन्त्रीकै अगुवाईमा विरोध हुनुले प्रदेश सरकारको सुशासन र पारदर्शिताको प्रतिबद्धतामा प्रश्न उठेको छ। अख्तियारले बुधवार प्रदेश दुईको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको विरोधमा जनता समाजवादी पार्टी विरोधमा उत्रेको छ। संघीयता र प्रदेश सरकारलाई बदनाम गर्न अख्तियारले सुनियोजित रूपमा प्रदेशको सर्वोच्च निकायमा छापा मारेको भन्दै मुख्यमन्त्री लालबाबु राउत नै आक्रोशित बनेका छन्। उनको दल जसपाले प्रदेशका आठै जिल्लामा मशाल जुलुस र विरोध प्रदर्शन गरेको छ। सुशासन कायम गर्ने प्रमुख कार्यालय मुख्यमन्त्री कार्यालय पनि हो र त्यस कार्यालयमाथि नै जुन किसिमले प्रहार गरियो यस घटनाप्रति हाम्रो घोर आपत्ति छ र यसलाई हामीले सामान्य रूपमा लिएका छैनौँ। बेटी पढाओ बेटी बचाओ कार्यक्रममा भ्रष्टाचार भएको उजुरीका आधारमा अख्तियारको टोली कागजात समेत नियन्त्रणमा लिएको छ। तर त्यसमा सघाउनुको साटो मुख्यमन्त्री नै आन्दोलित हुनुले सुशासन र पारदर्शितामा उनको प्रतिबद्धतामा प्रश्न उठेको छ। नागरिकसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने बजेटको कोही दुरुपयोग गरेमा अख्तियार अनुसन्धान आयोगले त्यसको छानबिन गर्न सक्छ, कारवाही गर्न सक्छ। त्यही भित्रको छापामारीको पनि प्रक्रिया रहेको संविधानको धारा 239 भन्दछ। प्रदेश र मुख्यमन्त्रीलाई बदनाम गर्ने नियतले अख्तियारले छापा मारेको मुख्यमन्त्री र सत्ताको मुख्य घटक जसपाको आरोप छ। तर साइकल वितरण र स्वच्छता अभियानमा अनियमितता भएको आरोप सांसदले नै लगाएका हुन्। त्यसबारे मुख्यमन्त्री राउतले मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको संयोजकत्वमा छानबिन समिति गठन समेत गरेका थिए। म्याद सकिएको 10 दिन बितिसक्दा पनि समितिले कागज पत्र भने पाएकै छैन। अहिलेसम्म सोचेअनुसारको हामी काम गर्न सकेनौँ, तथापि हामी अध्ययन गरेर प्रतिवेदन दिने क्रममा छौँ। अब एकचोटि दुई चारवटा केही सिलेक्टेड साइटहरूमा गएर साइट हेरेर अनि फाइनल प्रतिवेदन हामी दिन्छौँ। प्रदेशका 8 जिल्लाका कक्षा 8 अध्ययनरत छात्रालाई वितरणका लागि मुख्यमन्त्रीको कार्यालयले अहिलेसम्म 4 चरणमा 29 करोड मूल्य बराबरको 41,262 थान साइकल खरिद गरेको हो। त्यसमा ठुलो अनियमितताको आशंका छ। प्रदेश नम्बर 2 अहिले जसपा काङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त सरकार रहेको छ। जसपाले अख्तियारका विरुद्धमा गरेको विरोध प्रदर्शनप्रति सत्ता साझेदार दलहरू नै असन्तुष्ट छन्। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वास र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।